आजको विषयवस्तु अलिकति फरक छ भन्नाले आज चाहिँ हामी अब रसायनशास्त्र अन्तर्गतका विषयवस्तुहरू केही अध्ययन गर्छौँ जसका लागि तिमीहरूले यहाँ आज पढ्नुपर्ने विषयहरू हेर्न सक्छौ। नमस्ते सम्पूर्ण भाइ बहिनीहरूलाई। आज हामी रसायनशास्त्र विषय अन्तर्गत चाहिँ यस्ता कुराहरू पढ्छौँ जहाँ छ परमाणुको बनावटको कुरा, यो पदार्थ भन्ने पाठ हो है फेरि, अनि पारमाणविक सङ्ख्याको कुरा, त्यस्तै पारमाणविक पिण्ड र पारमाणविक भार, यी तीनटा विषयमा आज हामी यहाँ अध्ययन गर्छौँ। र यसमा हुन त अब हामीले यो अलिकति नयाँ विषय जस्तो पनि लाग्ला, तर कक्षा 7 मा पनि केही कुराहरू यसको बारेमा जानकारी लिइसकेको अवस्था छ। अब यो परमाणुको बनावट चाहिँ कस्तो हुन्छ त, अथवा नि पदार्थ जुन चाहिँ हामीले वरपर देख्ने जति पनि वस्तुहरू छन् ती सबै वस्तुहरू नै पदार्थ हुन् र ती सम्पूर्ण पदार्थहरू यो परमाणुबाट बनेका हुन्छन्। परमाणु परमाणु मिलेर अणु बन्छ अनि अणु अणु मिलेर चाहिँ पदार्थहरू बन्छन् अथवा अणु तत्त्व बन्छन् र तत्त्वहरूबाट पनि फेरि मिश्रित तत्त्वहरू बन्छन् अनि मिश्रित वस्तुहरू बन्छन्। यस्ता कुराहरूको बारेमा हामीले योभन्दा अगाडि धेरै पटक सुनिसकेका छौँ परमाणु अणु भन्ने कुरा। तर अब यहाँ अणु र परमाणु चाहिँ कसरी बनेका हुन्छन् त भन्ने बारेमा आज हामी यहाँ छलफल गर्दैछौँ। परमाणुको बनावटको कुरा गर्दाखेरि हामीले यहाँ देख्न सक्छौँ परमाणु 3वटा पारमाणविक कणहरू मिलेर बनेका हुन्छन्, जसमा यहाँ हामी देख्न सक्छौँ यो बिचमा 2वटा पारमाणविक कणहरू हुन्छन् जसलाई हामी प्रोटोन र न्युट्रोन भन्छौँ। प्रोटोन र न्युट्रोन मिलेर चाहिँ न्युक्लियस बनेको हुन्छ। भन्नाले यहाँ न्युक्लियस भनेको यो सेन्टरमा रहेको हुन्छ। अनि यो इलेक्ट्रोन भन्ने अर्को जुन वस्तु छ अथवा यो कण छ जसलाई हामी पारमाणविक कण भन्छौँ, यो पारमाणविक कण चाहिँ यो न्युक्लियसलाई वरिपरिबाट यसरी चाहिँ एउटा अर्बिटल भन्छ, सेल भन्छ अर्बिटल, यो सेलमा रहेर चाहिँ घुमिराखेको हुन्छ। यो फेरि एकदमै तीव्र गतिमा घुमिराखेको हुन्छ, यो स्पिन गरेर भन्छ अङ्ग्रेजीमा। यसरी यो यतातिरबाट घुम्छ, यो यतातिरबाट घुम्छ, यसको आफ्नै बाटो हुन्छ कि जसरी ग्रहहरूले चाहिँ सूर्यलाई परिक्रमा गर्दाखेरि आफ्नै बाटोमा घुम्छन्, त्यसै गरी यो इलेक्ट्रोनहरूको पनि आफ्नै बाटो हुन्छ र त्यही बाटोमा बसेर यिनीहरू चाहिँ यो न्युक्लियसलाई चाहिँ परिक्रमा गरिराखेका हुन्छन्। अब यो यसरी विभिन्न अर्बिटललाई चाहिँ हामीले हेर्दाखेरि बनाउँदाखेरि अलिक गाह्रो हुन्छ, त्यसैले यसलाई हामी सजिलोसँग चाहिँ यो ढङ्गबाट बनाउने गर्छौँ। बिचमा एउटा केन्द्रबिन्दु राखेर यहाँभित्र चाहिँ प्रोटोन र न्युट्रोन अनि यसको वरिपरि एउटा यो सर्कल बनाएर, यो खासमा सर्कल चाहिँ हुँदैन, यो ओभल अप्टिकल सेप भन्छ, यो ओभल सेपमा हुन्छ। र अनि त्यसमा चाहिँ यो इलेक्ट्रोनहरू चाहिँ रहेका हुन्छन्। इलेक्ट्रोन अब कसरी रहन्छ के रहन्छ भन्ने हामी अगाडि पछाडि उसमा लिन्छौँ। र यो इलेक्ट्रोन कसरी घुमिराखेको हुन्छ भन्ने कुरालाई हामीले यसरी यो एउटा स्लाइडबाट हेर्न सक्छौँ। यहाँ एउटा युट्युबमा मैले फेला पारेको थिएँ, त्यसबाट चाहिँ हामी देख्न सक्छौँ। यहाँनिर हामीले देख्यौँ यो न्युक्लियस भयो, यो एउटा एटम अथवा यो चाहिँ मोलिक्युल भन्न पनि सकिन्छ। यो मोलिक्युलहरू मिलेर नै एटम बनेको हुन्छ, के अरे एटमहरू मिलेर नै मोलिक्युल बनेको हुन्छ। र यो एटमको कुरा गर्दाखेरि हामीले यहाँ बिचमा चाहिँ न्युक्लियस देख्छौँ। यहाँ प्रोटोन र न्युट्रोन भन्ने पारमाणविक कणहरू हुने भए यो चाहिँ, अनि यसलाई वरिपरिबाट यसरी चाहिँ यो इलेक्ट्रोनहरू यो टल्केको जुन हामीले देखिरहेका छौँ, यो टल्केको भागहरू चाहिँ सबै इलेक्ट्रोनहरू हुन् र त्यो इलेक्ट्रोनले चाहिँ यो न्युक्लियसलाई परिक्रमा यस्तो ढङ्गबाट गरिरहेको हुन्छ, जुन कुरा हामी यसरी हेर्न सक्छौँ। यसरी हेर्दाखेरि अब यो दुईवटा जुत्छन् कि जस्तो लाग्ला, तर यिनीहरूको बाटो फरक फरक भएको कारणले गर्दाखेरि यिनीहरू कहिले पनि एकअर्कासँग जुत्दैनन्, किनकि यिनीहरूका बाटो चाहिँ फरक फरक हुन्छ, छुट्टा छुट्टै हुन्छ। र यो भित्र चाहिँ यसरी न्युट्रोन अनि प्रोटोन यो दुईवटा चाहिँ सँगै टाँसिएर एउटा ग्लु टाइपको सब्सटेन्स हुन्छ, त्यो सब्सटेन्सले चाहिँ यिनीहरू टाँसिएर बसेका हुन्छन्, जोडिएर बसेका हुन्छन्। र परिणामस्वरूप यिनीहरू छुट्टिँदैनन् र यिनीहरूको आकर्षणको कारणबाट यो इलेक्ट्रोनहरू चाहिँ घुमिरहेको हामी देख्न सक्छौँ। यहाँभित्र न्युक्लियस भयो, यो न्युक्लियसले यिनीहरूलाई आकर्षण गर्छ र यसलाई छोडेर यिनीहरू जान सक्दैनन्, त्यसैले यिनीहरू चाहिँ घुमिरहेका हुन्छन्। जसरी सूर्यलाई चाहिँ पृथ्वी लगायत अन्य ग्रहहरूले परिक्रमा गर्छ, त्यसै गरी यिनीहरूले पनि यसरी परिक्रमा गरिरहेका हुन्छन्। यो बिचमा प्लस भनेको चाहिँ प्रोटोनको चार्ज हो, जुन कुरा हामी अहिले पछाडि पनि हेर्छौँ, र माइनस भनेको चाहिँ इलेक्ट्रोनको चार्ज हो। र बिचमा चाहिँ यो प्रोटोन र न्युट्रोन हुन्छ, न्युट्रोनको चाहिँ कुनै पनि चार्ज हुँदैन। अनि यो प्लस र माइनस यिनीहरू चाहिँ यसरी
एकअर्कालाई नछोडिकन आकर्षित भएर यहाँनिर यस्तो एकदमै छिटो छिटो ढङ्गबाट घुमिराखेका हुन्छन् र जसलाई हामीले सजिलोसँग बुझ्नको लागि यसरी हेर्न सक्छौँ। यो पृथ्वीको रचना जस्तै गरेर बिचमा सूर्य छ र सूर्यको वरिपरि ग्रहहरू घुम्छन् भने जस्तै गरी हामीले यो बिचमा न्युक्लियस छ र न्युक्लियसको वरिपरि रहेर इलेक्ट्रोनहरूले घुमिरहेका हुन्छन् भनेर चाहिँ बुझ्न सक्छौँ। यसरी हामीले इलेक्ट्रोनको घुमाइलाई चाहिँ देख्न सक्दो रहेछौँ। भने अब अगाडि बढौँ हामी फेरि। यो कुरा सायद क्लियर भयो होला। बिचमा न्युक्लियस हुन्छ। परमाणुको बनावट कस्तो हुन्छ त भन्दाखेरि परमाणुको हरेक परमाणुको गुड आफ्टरनुन सर मेरो त जोइन के रे उ नै हुँदैन, त्यहाँ थिचे पनि जोइन नै हुँदैन। हो ल त्यो नेट प्रब्लम होला तिम्रो। ठिकै छ, सपोर्ट नगरे नि हुन्छ मोबाइलले। अब यो जुन इलेक्ट्रोन घुम्ने बाटो छ त्यो घुम्ने बाटोलाई चाहिँ हामीले सेल भनेर पनि भन्न सक्छौँ, SHELL सेल, अथवा यसलाई चाहिँ हामी अर्बिटल अथवा अर्बिट भनेर पनि भन्छौँ है। यसलाई अर्बिट पनि भन्ने गर्छौँ र अर्बिटल पनि भन्ने गर्छौँ र यस चाहिँ निश्चित दूरीमा रहेको हुन्छ। यो भयो हाम्रो परमाणुको बनावटको कुरा। योभन्दा अगाडि बढौँ हामी। खोइ समीर भन्ने यति बेला आयो त। अब यो परमाणुमा चाहिँ विद्युतीय चार्ज रहेको हुन्छ भन्छ, जसलाई हामी इलेक्ट्रिकल चार्ज भन्छौँ। यो चार्जहरू कसरी रहेको हुन्छ त भन्ने कुरालाई तिमीहरूको बुकमा पनि दिएको छ। तिमीहरूले बुकमा पनि हेर्न सक्छौ। यस्तो एउटा टेबल छ जहाँ चाहिँ प्रोटोन अनि न्युट्रोन अनि इलेक्ट्रोन भन्ने कुरा यसरी यो चाहिँ चार्ज यो यिनीहरू चाहिँ पारमाणविक कणहरू भए। यो पारमाणविक कणहरूमा चाहिँ चार्ज के हुन्छ त भन्दा प्रोटोन भन्नेमा चाहिँ प्लस चार्ज हुन्छ अनि न्युट्रोन भन्नेको चाहिँ शून्य चार्ज हुन्छ। भन्नाले यसमा प्लस पनि हुँदैन माइनस पनि हुँदैन। यसलाई न्युट्रल भन्न पनि सकिन्छ। यो न्युट्रलबाटै न्युट्रोन बन्न गएको छ। यसले चाहिँ कुनै पनि चार्ज देखाउँदैन। त्यस्तै अर्को छ इलेक्ट्रोन भन्ने। यो इलेक्ट्रोन भन्ने पारमाणविक कणले चाहिँ माइनस अथवा भनौँ ऋणात्मक विद्युत देखाउने गर्छ। अब यिनीहरूको मास भनेको यो पारमाणविक भार चाहिँ कति हुन्छ त भन्यो भने यसको पारमाणविक भार चाहिँ करिब करिब प्रोटोन र न्युट्रोनको चाहिँ उति नै हुन्छ, जुन चाहिँ 1 भन्छ। अब यसलाई चाहिँ कसरी लिने त भन्दाखेरि यसलाई अब किलोग्राम अथवा ग्राम अथवा मिलिग्राममा लिन मिल्दैन, किनभने एकदमै सानो कुरा हो यो। अब एटम आफै नै चाहिँ एकदमै सानो कुरा हो। त्यसमध्ये पनि अब त्यसको पनि सानो कुरा भनेको चाहिँ प्रोटोन न्युट्रोन र इलेक्ट्रोन हो। त्यसैले गर्दा यसको मास, यसको पिण्ड चाहिँ एकदमै सानो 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 भएको भएर यसलाई चाहिँ हामीले कुन एकाइमा नाप्ने त भन्दाखेरि यसको एकाइ चाहिँ AMU भन्ने हुन्छ। यो AMU भनेको के हो त भन्दा ए भनेको एटोमिक, एम भनेको मास र यु भनेको युनिट। यसरी एटोमिक मास युनिटमा चाहिँ हामीले यसलाई नाप्ने गर्छौँ। भन्नाले पारमाणविक कणको पिण्ड नाप्ने एकाइ कुन हो भनेर सोध्यो भने हामीले भन्नु पर्यो AMU अथवा भनौँ एटोमिक मास युनिट। त्यसैले यो प्रोटोन र न्युट्रोनको चाहिँ हामीले 1 AMU भन्ने देख्छौँ यसको पिण्ड भने। इलेक्ट्रोन चाहिँ एकदमै सानो हुन्छ, जुन चाहिँ कति हुन्छ अरे भन्दाखेरि यो एक भागलाई चाहिँ हामीले 1837 टुक्रा गर्दाखेरि जति पार्ट आउँछ त्यो पार्टको एक पार्ट भनेको चाहिँ AMU हो अरे, अथवा भनौँ यो इलेक्ट्रोनको चाहिँ पिण्ड हो अरे। त्यसैले यो चाहिँ एकदमै हलुका हुन्छ अथवा थोरै हुन्छ। यो दुवै चाहिँ उत्तिकै गरौँ भएको कारणले गर्दा यिनीहरू सेन्टरमा बसे, केन्द्रबिन्दुमा न्युक्लियसमा। यिनीहरूको ठाउँ कहाँ त बस्ने ठाउँ भन्दाखेरि यो न्युक्लियसमा बस्यो, यो पनि न्युक्लियसमा बस्यो। तर इलेक्ट्रोन भन्ने चाहिँ एकदमै हलुका भएको भएर हलुका कुरा त माथितिर जान्छ। त्यसैले यो चाहिँ कता गयो भन्दा अर्बिटलमा गयो अथवा भनौँ सेलमा गएर यिनीहरू बस्यो। इलेक्ट्रोन त्यसैले सेलमा रहन्छ अनि प्रोटोन र न्युट्रोन चाहिँ केन्द्रबिन्दुमा अथवा न्युक्लियसमा रहेको हुन्छ। यसरी हामीले यो चार्ज सहितको यिनीहरूको पोजिसनहरूलाई पनि हामीले देख्न सक्ने भयो। यस्तै अगाडि बढौँ हामी। यहाँ छ अब पारमाणविक सङ्ख्या, जसलाई हामी अङ्ग्रेजीमा एटोमिक नम्बर भन्छौँ। यो भने के हो, यसको परिचय हेर्ने हो भने हामीले यस्तो देख्छौँ।
परमाणुमा हामीले अघि भनिसक्यौँ तीनवटा कणहरू हुन्छन् जसलाई हामी पारमाणविक कण भन्छौँ। त्यो कणहरू के त भन्दा एउटा प्रोटोन, एउटा न्युट्रोन, एउटा इलेक्ट्रोन हो। त्यो तीनवटा कणहरूमध्ये यो प्रोटोनको नम्बर चाहिँ जति छ, सङ्ख्या जति छ, त्यो प्रोटोनको नम्बरलाई नै हामी त्यस परमाणुको पारमाणविक सङ्ख्या भन्छौँ, वा भनौँ एटमिक नम्बर भन्छौँ। भन्नाले प्रोटोन र इलेक्ट्रोन चाहिँ जहिले पनि बराबर नै हुन्छ एउटा परमाणुमा, एउटा न्युट्रन परमाणुमा। र त्यसरी यो बराबर भएको अवस्थामा प्रोटोनको सङ्ख्या चाहिँ जति हुन्छ त्यो नै त्यसको चाहिँ पारमाणविक सङ्ख्या वा भनौँ एटोमिक नम्बर हो भनेर बुझ्नु पर्यो। त्यसो हुँदाखेरि पारमाणविक सङ्ख्या बराबर हामीले के दिन सक्छौँ त भन्दा प्रोटोनको सङ्ख्या। पारमाणविक सङ्ख्या भनेकै इक्वल टु प्रोटोनको सङ्ख्या रहेछ। अब यो भनेकै फेरि इलेक्ट्रोनको सङ्ख्या पनि हुन्छ, त्यसैले प्रोटोनको सङ्ख्या बराबर इलेक्ट्रोनको सङ्ख्या भन्न पनि सकिन्छ। अब इक्जाम्पलको लागि हामीले हेर्ने हो भने के भन्न सकिन्छ त भन्दा एउटा हाइड्रोजन भन्ने तत्त्वको प्रोटोन कतिवटा हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ एउटा हुन्छ, जुन कुरा तिमीहरूले पछि देख्छौ, त्यो पछि आउँछ फेरि। अब मानौ एउटा हाइड्रोजन भन्ने तत्त्व छ भने त्यसमा प्रोटोन एउटा हुन्छ र यो प्रोटोन एउटै भएको कारणले गर्दा हाइड्रोजनको पारमाणविक सङ्ख्या चाहिँ एक मात्रै हुन्छ भने अर्को तत्त्वलाई हेरौँ हामीले, नाइट्रोजन भन्ने तत्त्व। अब यो नाइट्रोजन भन्ने तत्त्वमा प्रोटोनको सङ्ख्या कतिवटा हुन्छ भन्दा 7वटा हुन्छ। त्यसैले यसको नाइट्रोजनको पारमाणविक सङ्ख्या चाहिँ कति भन्दा 7 नै हुन्छ भनेको। त्यसैले हामीले तत्त्व हेर्नु पर्यो र त्यो तत्त्वको प्रोटोनको सङ्ख्या कति छ भन्ने थाहा पाउनु पर्यो अथवा कण्ठ पार्नु पर्यो। त्यसकै आधारमा हामीले यो पारमाणविक सङ्ख्या हुँदो रहेछ भन्ने थाहा पाउनु पर्यो अथवा हुन्छ भन्ने मान्यता लिनु पर्यो। त्यसैले हामीले यहाँ सूत्र लेखेका छौँ, पारमाणविक सङ्ख्या बराबर प्रोटोनको सङ्ख्या। त्यस्तै अर्को शब्द छ हामीसँग पारमाणविक पिण्ड, जसलाई अर्को भाषामा चाहिँ हामी पारमाणविक भार पनि भन्न सक्छौँ। यसलाई इङ्ग्लिसमा पनि दुईवटा छ, एटमिक मास और एटमिक वेट। यो भने के त भन्यो भने चाहिँ यसमा हामी लिन सक्छौँ परमाणुमा रहेको प्रोटोनको सङ्ख्या र त्यही परमाणुको फेरि न्युट्रोनको सङ्ख्या। अब हामीले अघि पनि भनिसक्यौँ एउटा परमाणुमा जम्मा 3टा कणहरू हुँदो रहेछ, एउटालाई हामी न्युट्रोन भन्छौँ, अर्कोलाई प्रोटोन भन्छौँ र अर्कोलाई इलेक्ट्रोन भन्छौँ। हो त्यो इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन मध्ये यो प्रोटोन र न्युट्रोन दुईटा कुरालाई जति छ त्यसको नम्बर सङ्ख्या त्यो दुवैलाई जोड दिने हो भने त्यो जोड्दाखेरि आउने जोडफल नै त्यस परमाणुको चाहिँ पारमाणविक पिण्ड हुन्छ, अथवा यसैलाई हामी पारमाणविक भार पनि भन्न सक्छौँ। वो चाहिँ अङ्ग्रेजीमा यसलाई एटोमिक मास और एटोमिक वेट भनेर पनि भन्न सक्छौँ। यसरी परमाणुमा रहेको प्रोटोन प्लस न्युट्रोन भनेकै त्यसको चाहिँ पारमाणविक भार रहेछ भन्ने बुझ्नु पर्यो। जसलाई सूत्रमा हामी यसरी लिन सक्छौँ, पारमाणविक पिण्ड वा चाहिँ भार बराबर प्रोटोनको सङ्ख्या प्लस न्युट्रोनको सङ्ख्या। प्रोटोन प्लस नम्बर अफ प्रोटोन प्लस नम्बर अफ न्युट्रोन इज इक्वल टु एटोमिक मास। अब यसलाई मैले इक्जाम्पलको रूपमा अघि जस्तै हाइड्रोजन भनेर ल्याएको छु। हाइड्रोजनमा प्रोटोनको सङ्ख्या 1 र न्युट्रोनको सङ्ख्या 0 हुने गर्छ। त्यो टेबलमा अहिले हामी हेर्छौँ अथवा तिमीहरूको बुकमा पनि हेर्न सक्छौ, त्यो टेबलमा छ। अब यो हाइड्रोजनमा चाहिँ प्रोटोन एउटा हुन्छ, इलेक्ट्रोन पनि एउटा नै हुन्छ र न्युट्रोन चाहिँ 0वटा हुन्छ। त्यसैले यस्तो हुने भएको भएर अब हामीले पारमाणविक पिण्ड कति त हाइड्रोजनको भन्यो भने प्रोटोनको सङ्ख्या प्लस न्युट्रोनको सङ्ख्या। त्यसो हुँदा प्रोटोनको सङ्ख्या 1 छ, यो 1 अनि प्लस न्युट्रोनको सङ्ख्या चाहिँ 0 छ, 0। अब यो दुवैलाई जोड्दाखेरि जति आउँछ मान त्यो मान नै एटमिक मास युनिट अथवा AMU मा लेख्ने हो भने यो हाइड्रोजनको पारमाणविक भार रहेछ अथवा पारमाणविक पिण्ड रहेछ भन्ने चाहिँ बुझ्नु सकिन्छ। हाइड्रोजनमा प्रोटोन एउटा र न्युट्रोन 0वटा भएको कारणले गर्दा यो दुवैलाई जोड्दा 1 आउँछ र यो 1 भनेकै पारमाणविक पिण्ड रहेछ के को, हाइड्रोजनको। यसरी हामीले पारमाणविक पिण्ड वा चाहिँ भार, प्रोटोनको सङ्ख्या र न्युट्रोनको सङ्ख्यालाई जोडेर थाहा पाउन सक्छौँ। त्यसका लागि हामीले प्रोटोन कतिवटा हुन्छ एउटा तत्त्वमा, न्युट्रोन कतिवटा हुन्छ भन्ने चाहिँ कण्ठ पारिराखेका हुनुपर्छ। त्यस्तै अब यहाँ नाइट्रोजनको कुरा गरौँ फेरि अघि जस्तै। नाइट्रोजनमा हेर्ने हो भने हामीले प्रोटोनको सङ्ख्या त्यहाँ 7वटा हुन्छ, इलेक्ट्रोन पनि 7वटै हुन्छ र न्युट्रोन पनि 7वटै हुन्छ। नाइट्रोजन भन्ने एउटा तत्त्व छ
जुन तत्त्व तिमीले एउटा तालिकामा हेर्ने हो भने त्यहाँ चाहिँ के हुन्छ भन्दा प्रोटोनको सङ्ख्या 7, न्युट्रोनको सङ्ख्या पनि 7 र अनि इलेक्ट्रोनको सङ्ख्या पनि 7 नै हुन्छ। तर अब हामीलाई यहाँ के चाहियो भन्दाखेरि पारमाणविक पिण्ड निकाल्नलाई जम्मा दुईटा कुरा चाहियो, एउटा प्रोटोनको सङ्ख्या चाहियो, अर्को न्युट्रोनको सङ्ख्या चाहियो। त्यसैले अब प्रोटोन 7 अनि न्युट्रोन पनि 7 भएको भएर यो दुईटालाई प्लस गर्दाखेरि 14 भन्ने आयो। हो यो 14 AMU भनेको चाहिँ नाइट्रोजनको पारमाणविक पिण्ड रहेछ, अथवा भनौँ नाइट्रोजनको पारमाणविक भार रहेछ। पारमाणविक भार निकाल नाइट्रोजनको भन्यो भने हामीले यसरी 7 + 7 = 14 AMU भनेर लेख्न सक्छौँ। वा भनौँ फेरि पनि मैले दोहोऱ्याएँ, पारमाणविक पिण्ड बराबर चाहिँ प्रोटोनको सङ्ख्या प्लस न्युट्रोनको सङ्ख्या हुन्छ। त्यसैले जुन तत्त्वको परमाणुमा यो प्रोटोनको सङ्ख्या र न्युट्रोनको सङ्ख्या थाहा हुन्छ त्यसको चाहिँ हामीले पारमाणविक पिण्ड चाहिँ निकाल्न सक्छौँ। अब अगाडि बढौँ। परमाणुमा इलेक्ट्रोनको रचना कसरी भएको हुन्छ अथवा कसरी गरिएको हुन्छ भन्यो भने त्यसमा हामीले बुझ्न सक्छौँ यो 2n² को नियमबाट गरिएको हुन्छ। अब यो 2 र यो स्क्वायर भनेर त बुझिहाल्छौ, यो पनि 2 यो पनि 2, यो त नम्बर भइहाल्यो। यो n भने के हो त भन्दाखेरि यो चाहिँ परमाणुको के अरे सेलको सङ्ख्या अथवा भनौँ अर्बिटको सङ्ख्या। कुन चाहिँ अर्बिट हो त्यो हैन, पहिलो हो कि दोस्रो हो कि तेस्रो हो कि, हो त्यो अर्बिटको आधारमा हामीले यो n लिन्छौँ। पहिलो हो भने n भनेको 1, दोस्रो हो भने n भनेको 2, तेस्रो हो भने n भनेको 3। यसरी चाहिँ हामीले यो 2n² मा n लाई चाहिँ नम्बर अफ सेल भनेर लिन सक्छौँ, अथवा भनौँ सेलको सङ्ख्या, सेलको नम्बर कति हो भन्ने कुरालाई लिएर यो 2n² को आधारमा, यो नियमको आधारमा अनि परमाणुमा चाहिँ इलेक्ट्रोनहरू कुन सेलमा कतिवटा रहेका हुन्छन् अथवा कतिवटा अटाउन सक्छन् भन्ने बारेमा चाहिँ जानकारी लिन सक्छौँ। जस्तो कि यहाँ तालिका हेरौँ हामीले, यहाँ तालिकामा हामीले देख्छौँ तीनवटा कुराहरू। एउटा छ सेल र अर्बिट, यो मैले अघि पनि भनिसकेँ। जुन कुरा तिमीले त्यो गोलो गोलो बनेको देखाएको थियो होला हैन, प्रत्येक गोलाहरूमा चाहिँ यो न्युक्लियससँगै रहेको पहिलो गोलोलाई चाहिँ हामी के सेल भनेर भन्छौँ। यो के लेटरले जनाइन्छ, क्यापिटल के। अनि त्योभन्दा अलि अगाडिको अथवा माथिल्लो सेललाई हामी दोस्रो सेल भन्छौँ, त्यसलाई चाहिँ हामी एल सेलले जनाउँछौँ। यो अहिले म चित्रमा पनि देखाइन्छु। अनि त्यस्तै त्यसपछिकोलाई तेस्रो, त्यसपछिकोलाई चौथो, पाँचौँ, छैठौँ, सातौँ, यो चाहिँ जम्मा 7 वटा हुन्छ। र यसरी अब KL MN OP Q भन्ने चाहिँ यो 7 वटा चाहिँ लेटरहरूले हामीले पहिलो, दोस्रो, तेस्रो, चौथो सेलहरूलाई जनाउन सक्छौँ। भने अब केमा चाहिँ n कतिवटा हुन्छ भन्दा मैले अघि पनि भनिसकेँ, यो पहिलो सेल हो भने n बराबर चाहिँ 1 हुन्छ। यहाँ 2n² को नियममा n भनेको चाहिँ 1 कहाँबाट आयो भन्दा यो पहिलो सेल भएको भएर। त्यस्तै दोस्रो सेल भयो भने के हुन्छ त भन्दा n बराबर 2। यसै गरी 3 4 5 6 7 हुन्छ। 7 वटा भन्दा धेरै चाहिँ हुँदैन है। परमाणुमा अहिलेसम्म पत्ता लागेका जति पनि तत्त्व छन् त्यसका परमाणुको n भनेको चाहिँ 7 भनेको चाहिँ लास्ट छ, हुनाले सबभन्दा धेरै चाहिँ 7 छ है। अब यो n भइहाल्यो भनेदेखि अब यो इलेक्ट्रोनको रचना कसरी गरिएको हुन्छ भन्दा 2n² को नियमले। यहाँ अब इलेक्ट्रोनको सङ्ख्या कति हो भन्ने कुरा पत्ता लगाउनु पर्यो भने त्यसका लागि अब हामीले यो फर्मुलामा यो नम्बरहरू राखेर हेर्छौँ कति आउँछ भन्ने कुरा। त्यसैले अब यहाँ हामीले 2n² मा चाहिँ के गर्यौँ भन्दा 2 भइहाल्यो, n को ठाउँमा चाहिँ यो 1 राख्यौँ, अनि यो स्क्वायर भने स्क्वायर भइहाल्यो। त्यसैले 2 × 1 को स्क्वायर गर्दा कति भन्दा 1 को स्क्वायर 1 नै भयो। 1 × 2 भनेको यहाँ इक्वल टु 2 हुनु पर्थ्यो, यहाँ 1 भएछ, सरी यहाँ चाहिँ 2 हुन्छ है। 2 × 1 भनेको 2 हुन्छ, यो 1 होइन। अनि त्यस्तै 2n² मा यहाँ चाहिँ के छ त भन्दा 2 × 2 को स्क्वायर, n भनेको यहाँ 2 भयो, यो 2 यहाँ राख्यो, अनि 2 को स्क्वायर गर्दाखेरि यस्तो 2 स्क्वायर भयो। अब यो 2 को स्क्वायर भने 2 2 4 भयो, अनि 4 2 छ, यो चाहिँ 8 हुनु पऱ्यो। फेरि यो पनि यहाँ पनि रङ रहेछ, यो टेबल मैले एउटा यसबाट नेटबाट लिएको रङ रहेछ, यो मैले हेरिनँ त्यतिकै ल्याएको छु। यसरी यहाँ चाहिँ 8 हुनुपर्ने है, यहाँ 2 हुनुपर्ने, यहाँ चाहिँ 8 हुनुपर्ने हो भने। अब यो तेस्रो सेलमा हेर्ने हो भने चाहिँ हामीले 2n² मा चाहिँ हेर्दाखेरि के देखिन्छ भन्दा यो 2 भयो, n को भ्यालु 3 भयो, अनि यसको स्क्वायर भने चाहिँ स्क्वायर भयो। अब 3 को स्क्वायर भनेको 9,
अनि 9 × 2 भनेको चाहिँ 18 भयो। यो चाहिँ सही छ फेरि है, यो चाहिँ 18 वटा इलेक्ट्रोन रहेछ। त्यस्तै अब अर्को फोर्थमा हेर्ने हो भने हामीले n को भ्यालु यहाँ 4 राख्यौँ, यसको स्क्वायर छ, स्क्वायर भयो, यो 2 छ, 2 भयो, 2 × 4 को स्क्वायर गर्दा 4 को स्क्वायर भनेको 4 4 16 भयो, यहाँ 3 को स्क्वायर भनेको 3 3 9, 9 2 18, यहाँ चाहिँ 4 को स्क्वायर भने 16, 4 4 16, 4 4 16, अनि 16 दुना 32 भयो। यसै गरी अब 5औं 6औं 7औं को पनि हामीले 2n स्क्वायरको सूत्रबाट इलेक्ट्रोनहरू कति कति कहाँ कहाँ बसेका हुन्छन् भन्ने थाहा पाउन सक्छौँ। यहाँ 2टा हुँदो रहेछ, यहाँ 8 वटा, यहाँ 18 वटा र यहाँ 32 वटा हुँदो रहेछ। यसरी 2n स्क्वायरको नियमले हामीले यो इलेक्ट्रोनको रचना परमाणुमा गरिएको हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। कुरा बुझ्यो? र यसैलाई हामी 2n स्क्वायरको नियम भनेर पनि बुझ्न सक्छौँ। यसैलाई नै हामी 2n स्क्वायरको नियम भन्छौँ। अब त्यहाँ क्वेसनमा पनि तिमीहरूको अभ्यासमा सोधिराखे होला 2n स्क्वायरको नियम भन्नाले के बुझिन्छ र त्यसको आधारमा यो के सेल एल सेलमा चाहिँ कति कतिवटा इलेक्ट्रोनहरू रहन्छन् भनेर सोधेको हुनसक्छ। त्यसरी 2n स्क्वायरको नियम भनेको चाहिँ हामीले के बुझ्नु पर्यो भने पहिलो दोस्रो तेस्रो सेलहरूमा इलेक्ट्रोनहरू कतिवटा रहन्छन् भनेर यो इलेक्ट्रोनको रचना गरिएको हुन्छ भन्ने बारेमा जानकारी दिने सूत्र हो भन्नु पर्यो यो सूत्र। र त्यसको आधारमा के सेलमा कतिवटा हुन्छ भन्दा यहाँ 2टा भन्नु पर्यो। यो हिसाब गरेर देखाउनु पर्यो तिमीहरूले 2 अनि इन्टु 1 को स्क्वायर बराबर 2 1 जा 2 गरेर चाहिँ दिनु पर्यो। त्यस्तै एल सेलमा चाहिँ अब नम्बर भनेको 2 हुन्छ र 2n स्क्वायरको नियमले के भन्छ भन्दा 2 × 2 को स्क्वायर, 2 को स्क्वायर भनेको 4, 4 × 2 भनेको 8 हुन्छ, 4 दुना 8 भनेर चाहिँ दिनु पर्यो। यसरी त्यो 2n स्क्वायरको नियम भनेको के हो भन्यो भने हामीले KLMN भन्ने यो सेलमा कतिवटा इलेक्ट्रोनहरू रहेका हुन्छन्, इलेक्ट्रोनको सङ्ख्याहरू हुन्छन् भन्ने नियम नै 2n स्क्वायरको नियम हो भन्नु पर्यो। हुन त अब यो नियम 1 2 3टा सेलहरूमा चाहिँ लागु हुन्छ, त्यसपछि चाहिँ अलिक कति फरक हुन्छ, त्यो कुरा अलिक पछि पढ्छौ तिमीहरूले 9 कक्षामा गएर। अहिलेलाई हामी यति बुझिराख्यौँ 2n स्क्वायरले चाहिँ इलेक्ट्रोनहरू कतिवटा कहाँ रहेको हुन्छ भन्ने जानकारी दिन्छ भन्ने बुझ्नु पर्यो। र अब यो मैले चित्रमा ल्याइदिएको छु परमाणुको इलेक्ट्रोनको रचना चाहिँ कसरी भएको हुन्छ त भन्दा यहाँ हामीले एउटा यस्तो चित्र देख्छौँ। यो चित्रमा अब यो पनि ठ्याक्कै सही चित्र चाहिँ छैन हैन, र पनि अघि भने जस्तो यसलाई हामीले एउटा चित्र यो परमाणुको रचना मान्ने हो भने यसमा यो निलो निलो देखिएको चाहिँ इलेक्ट्रोन हो र यो रातो भनेको चाहिँ यसको न्युक्लियस हो। अनि यो गोलो घेराहरू भनेको एउटा घेरा, 2टा घेरा, 3टा घेरा, 4वटा घेरा छन्। यो 4वटा घेरा भनेको चाहिँ सेलहरू हो, अथवा भनौँ यसलाई अर्बिटल पनि भन्छ, अर्बिट पनि भन्छ। भने बिचको न्युक्लियस भइहाल्यो। अनि योभन्दा यो जुन गोलो गोलो छ निलो निलो देखिराख्यो त्यो निलो निलो गोलोहरू भनेको चाहिँ इलेक्ट्रोन्सहरू हो। यो न्युक्लियस होइन कि इलेक्ट्रोन्सहरू है, यो न्युक्लियस लेखेको छ, यो इलेक्ट्रोन्सहरू हो। इलेक्ट्रोन्सहरू यसरी हामीले देख्न सक्छौँ भनेदेखि अब यो न्युक्लियसभन्दा नजिकै रहेको यो जुन सेल हो यो सेलको नाम चाहिँ के सेल हो। यसरी यो चाहिँ के सेल भयो। योभन्दा अलिकति यसलाई हामीले पहिलो सेल भनेर भन्छौँ कि पहिलो अर्बिट। अनि योभन्दा पछिल्लोलाई दोस्रो भन्छौँ, यसलाई तेस्रो भन्छौँ, यसलाई चौथो भन्छौँ। यस्तै 5औं 6औं 7औंसम्म हुन्छ भन्ने कुरा मैले अघि पनि भनिसकेँ। अब दोस्रोलाई चाहिँ हामीले एल भन्ने भयौँ, तेस्रोलाई एम, चौथोलाई एन अनि एमएन, अब फेरि ओपी क्यू भन्नेसम्म चाहिँ यहाँ जाने भयो। यसरी संरचना चाहिँ अथवा भनौँ इलेक्ट्रोनको रचना अघि भने जस्तो यो एन राख्दै गयो, कति कतिवटा इलेक्ट्रोन अटाउँछ भन्ने कुरा हेर्नु पर्यो। अब यो पहिलोमा चाहिँ जम्मा 2टा इलेक्ट्रोन अटाउँछ, त्यसैले यहाँ 2टा मात्र दिएको छ। यसमा चाहिँ अब 8वटा इलेक्ट्रोनहरू अटाउनु पर्ने, जम्मा यहाँ 3टा दिएको छ हैन, यहाँ 8वटा अटाउन सक्छ भने यसमा चाहिँ अब 1 2 3 4 5 6 7वटा छ, यसमा 18वटासम्म अटाउन सक्छ भने यसमा चाहिँ 32वटासम्म अटाउन सक्छ भन्ने कुरा जुन तिमीहरूले यो अहिले भर्खरकै तालिकामा हेरिहाल्यो हैन, यो अघिल्लो जुन थियो नि अघिल्लोमा यसमा यहाँ पहिलोमा 2टा, यहाँ 8वटा, यहाँ 18वटा र यहाँ चाहिँ 32वटा, भनौँ एनसम्ममा चाहिँ 32वटा अटाउँछ भन्ने कुरा थियो। त्यही कुरा यसमा पनि हो है। यसमा चाहिँ 32वटा अटाउन सक्छ, यसमा 18वटा अटाउन सक्छ, यसमा 8वटा अटाउन सक्छ
यसमा चाहिँ 2 वटा मात्रै अटाउँछ। त्यसैले यो एउटा चाहिँ सही छ, अरु चाहिँ यहाँ अलिकति रङ छ अथवा जे मलाई त्यति राखिदिएको छ। हामीले जस्ट के बुझौँ भन्दाखेरि यहाँ यो विभिन्न तहगत रूपमा भन्नाले यो KLMN भन्ने तहमा यहाँ विभिन्न सेलहरू हुन्छन् र ती सेलहरूमा चाहिँ कुनैमा 2टा इलेक्ट्रोन अटाउँछन्, कुनैमा 8वटा इलेक्ट्रोन अटाउँछन्, कुनैमा 18वटा इलेक्ट्रोन अटाउँछन्, कुनैमा 32वटा इलेक्ट्रोन अटाउँछन् भन्ने चाहिँ बुझ्नु पर्यो। यसरी हामीले परमाणुको बनावट रहेको हामी देख्न सक्छौं। भने अब यो चाहिँ तिमीहरूको तत्त्व यो बुकमै छ तिमीहरूको हैन। यो तत्त्वको नाम, संकेत अनि इलेक्ट्रोनको संख्या, पारमाणविक पिण्ड वा भार, पारमाणविक संख्या, प्रोटोनको संख्या, न्यूट्रनको संख्या अनि यो अर्बिटलहरु इलेक्ट्रोनको रचना चाहिँ के मा कतिवटा, एल मा कतिवटा, एम मा कतिवटा, एन मा कतिवटा भन्ने इलेक्ट्रोनको संख्याहरुको बारेमा तिमीहरूको बुकमा एउटा तालिका दिइराखेको छ। पेज नम्बर कति 93 कि कतिमा छ तिमीहरूले हेर्न सक्छौ। त्यसको आधारमा यहाँ अब यो तिमीहरूले 1 to 20 वटा छ, 1 देखि 20 वटा। यो सिरियल्ली तिमीहरूले कण्ठ गर्नुपर्ने हुन्छ, कण्ठ पार्ने। अब हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, नियन, सोडियम, म्याग्नेसियम, एल्युमिनियम, सिलिकन, फस्फोरस अनि सल्फर, क्लोरिन, आर्गन, पोटासियम र क्याल्सियम भनेर चाहिँ यो कण्ठ पार्नुपर्छ तिमीहरूले। यो सायद अब तिमीहरूले कण्ठ गर्न सक्छौ। योभन्दा अघिल्ला अब अहिले 9 मा गएका सबै साथीहरूले कण्ठ गरेर गइसकेका छन् त्यो दाजुदिदीहरूले। त्यसैले तिमीहरू पनि हार नमानिकन यो कण्ठ गर्दै जान सक्छौ। र यो कण्ठ गरेपछि के हुन्छ त भन्यो भने तिमीहरूलाई यी कुराहरू यो तालिका कण्ठ गर्न एकदमै सजिलो हुन्छ। यो तालिकामा एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा कुराहरू देख्छ। यो पाँचवटा कुराहरू तिमीहरूले यो एउटा कुरा कण्ठ गर्यो भने सबै सजिलैसँग थाहा पाउन सक्छौ। अब त्यो कसरी भन्ने कुरा चाहिँ म यहाँ भनिदिन्छु तिमीहरूलाई हैन, कुनै गाह्रो कुरा छैन। तिमीहरूले ध्यान दिएर सुन्ने। अब टाइम हामीसँग धेरै छैन होला, हामीसँग अब जम्मा 6 मिनेट बाँकी छ। म एकपटक तिमीलाई सम्झाउन खोज्छु, तिमीहरूले ध्यान दिएर सुन्ने है त। अब यो हाइड्रोजन भने नम्बर 1 मा पर्छ, यो 1 नम्बरमा पर्यो। हाइड्रोजन, हिलियम, लिथियम भन्दै यसरी कण्ठ गर्ने हो भने पहिलोमा के पर्यो भन्दा हाइड्रोजन पर्यो। त्यसैले हाइड्रोजन 1 नम्बरमा परेको भएर यसको इलेक्ट्रोनको संख्या 1। अब इलेक्ट्रोन र प्रोटोनको संख्या जहिले पनि बराबर हुन्छ, त्यसैले यो 1 र 1 है, यो चाहिँ 1 नै भयो। अनि हामीले अघि पनि भनेका छौं पारमाणविक संख्या पनि त्यही नै हुन्छ भनेका छौं। भन्नाले प्रोटोनको संख्या जति हो पारमाणविक संख्या पनि त्यति नै हो। सूत्रमा हामी लेखेका छौं पारमाणविक संख्या बराबर प्रोटोनको संख्या भनेर। त्यसैले अब हाइड्रोजन 1 नम्बरमा परेको छ भन्ने थाहा हुन नपाई हामीलाई इलेक्ट्रोनको संख्या थाहा भयो, पारमाणविक संख्या थाहा भयो, प्रोटोनको संख्या थाहा भयो। कुरा क्लियर भयो? यसरी एउटा कुरा यो 1 नम्बरको कुरा के हो भन्ने कुरा थाहा पाएपछि यसको इलेक्ट्रोन थाहा हुने, नम्बर अफ इलेक्ट्रोन अनि नम्बर अफ प्रोटोन, किनभने यो अलवेज इक्वल हुन्छ, यो इलेक्ट्रोन र प्रोटोन चाहिँ जहिले पनि बराबर हुन्छ। त्यसैले यो नम्बर जति हो त्यति अनुसार यिनीहरू बराबर हुँदो रहेछ भन्ने बुझिन्छ। जस्तो कि अब फ्लोरिन भन्ने 9 नम्बरमा छ भने यहाँ हामी काउन्ट गर्न सक्छौं 1 2 3 4 5 6 7 8 9 नम्बरमा छ भने चाहिँ यसको इलेक्ट्रोन 9 अनि प्रोटोन 9 अनि पारमाणविक संख्या पनि 9। यति तीनटा कुरा डाइरेक्ट एउटा कुरा कण्ठ गर्नाले यो कति नम्बरको हो भन्न नपाई। त्यस्तै अब सल्फर भन्ने चाहिँ 16 नम्बरमा छ भनेपछि यो तिमीले काउन्ट गर्न सक्छौ। माथिदेखि यहाँदेखि काउन्ट गर्ने हो भने 16 नम्बरमा पर्छ सल्फर। अब सल्फर 16 मा पर्यो भन्न नपाई यसको इलेक्ट्रोन 16, प्रोटोन 16 अनि पारमाणविक संख्या 16। यति कुरा क्लियर हुने भयो, तीनटा कुरा है, 1 2 तीनटा कुरा थाहा हुने भयो। अब अर्को कुरा यहाँ के छ त भन्दाखेरि तिमीले जान्न बुझ्नु पर्ने यो जोर नम्बरहरू जति छन् 10 12 14 16 8 6 4 2 भन्ने यिनीहरू यो सबै जोर नम्बरहरूको प्राय जसो है, 1 2 वटा बाहेक सबैको चाहिँ के हुन्छ भन्दाखेरि जोर नम्बरका यो इलेक्ट्रोनको संख्या र प्रोटोनको संख्या अनि न्यूट्रोनको संख्या चाहिँ सबै बराबर हुन्छ है, प्राय जोर नम्बरकै प्राय 1 2 टा बाहेक। जस्तो कि अब यहाँ यो बेरिलियमको 4 नम्बरको हेर्ने हो भने यो चाहिँ नि तीनटा कुरा चाहिँ बराबर छ तर न्यूट्रोनको संख्या चाहिँ फरक छ, 5 छ। हो यस्तोलाई एउटा ध्यान दिनु पर्यो, एक्सेप्सन केसलाई है। कण्ठ गर्ने तरिका है, यत्रो यहाँ टेबल लामो छ ठुलो छ,
तर तिमीहरूलाई एक्सेप्सन केस एउटा यहाँ कण्ठ गरिदियो भने अब अरू सबै यो एउटा नम्बर कण्ठ गरेर भरमा थाहा हुनेछ। 1 नम्बरमा हाइड्रोजन, 2 नम्बरमा हेलियम, 3 नम्बरमा लिथियम, 4 नम्बरमा बेरिलियम भन्दै कण्ठ गर्ने हो भने अब तिमीहरूले इलेक्ट्रोन कण्ठ गर्नु परेन, पारमाणविक सङ्ख्या कण्ठ गर्नु परेन, प्रोटोनको सङ्ख्या कण्ठ गर्नु परेन, न्युट्रनको सङ्ख्या कण्ठ गर्नु परेन। किन भन्दा यी सबै करिब करिब बराबर हुँदो रहेछन्। कस्तो केसमा भन्दा यो जोर नम्बर भयो भने सबै जोरै जोर, यहाँ 4वटा जोर देख्छौ, यो जोर नम्बर देख्दा यहाँ पनि 4 एउटै जोरै जोर के 3टा जोड जोड देखियो, एउटाको चाहिँ फरक छ। अब यहाँ 6 नम्बरमा हेर्दाखेरि 6 नै छ, अनि 8 नम्बरमा हेर्दा पनि 8 8 8 छ, 10मा हेर्दा पनि 10 10 10 छ, 12मा हेर्दा पनि 12 12 12 नै छ, अनि 14मा हेर्दा पनि 14 14 14 नै छ। त्यस्तै 16मा हेर्दा पनि 16 16 16 छ। तर 18मा हेर्दा चाहिँ 18 18 22 छ, यो है यो बिग्रेको छ। अनि 20मा हेर्दा 20 20 20 नै छ। त्यसैले प्राय जोर नम्बरको सबै उही नै हुँदो रहेछ, न्युट्रोन बराबर प्रोटोन बराबर इलेक्ट्रोन भन्न करिब करिब मिल्दो रहेछ, कुनै कुनै बाहेक। जस्तो कि एउटा बेरिलियमको भन्न पाइएन, अर्को के को यो आर्गनको भन्न पाइएन, अरू सबै बराबर छन् भने अब बिजोर नम्बरकोमा चाहिँ के हुन्छ भन्दा प्राय 1 बढी हुन्छ, प्राय 1 बढी। जस्तो कि यो हाइड्रोजन बाहेकै फेरि हाइड्रोजनमा 1 छ, यो चाहिँ 0 हुने भयो, 0 छ न्युट्रोन। अनि लिथियममा 3 छ, यो बिजोर, यसको चाहिँ 4 भयो न्युट्रोन, 1 बढेर। अनि अर्को 5 छ यहाँ बोरोनको 5 हुँदा यसको 1 बढेर यहाँ 6 छ। त्यस्तै अर्को यो 7 को चाहिँ फेरि बराबर छ, यो चाहिँ कण्ठ गर्नु पर्यो एउटा, अनि यो एउटा कण्ठ गर्नु पर्यो, अनि यो एउटा कण्ठ गर्नु पर्यो, 3टा। अरू सबै यो नम्बर अनुसार नै बराबर, के अरे बिजोर छ भने 1 थपेर, जोर छ भने बराबर भन्ने कुरा चाहिँ यो तालिकालाई कण्ठ गर्ने उपाय, सजिलो उपाय छ है। ल हामीसँग 1 मिनट मात्र बाँकी छ। अनि 11 छ भने 12 होइन, त्यस्तै 13 छ भने 14, 15 छ भने 16 यस्तो छ, 17 छ भने 18, अनि 19 छ भने 20 यस्तो छ। र यो फरक भएकोलाई अलिकति कण्ठ गरिदिने, अरू कुरा सबै त्यही नै हुन् है त। आज हामीले सिक्नुपर्ने कुरा यही हो। यो तिमीहरूले कण्ठ पार, यो तालिका कण्ठ गर्नलाई मैले सिकाइदिइहालेँ। जम्मा एउटा कुरा यो कण्ठ गरे सबै पुग्दो रहेछ, र त्यसमा अलिकति फरक कुरा यो कण्ठ गर्नुपर्ने रहेछ, न्युट्रनको सङ्ख्या। यो किन चाहियो भन्दाखेरि यो प्रोटोन के अरे पारमाणविक पिण्ड निकाल्नलाई। किन भन्दाखेरि यो प्लस यो भनेकै यो हो। त्यसैले 1 + 0 1, 2 + 2 4, अनि 3 + 4 7, अनि 4 + 5 9, अनि 5 + 6 11 गर्दै यसरी यो दुईटा जोडेर चाहिँ यो निस्किने गर्छ। अब यो हामीले यो दुईटा कण्ठ गरेको छौँ भने यो त आफै आइहाल्यो। यो दुईटा कण्ठ गर्नलाई मैले अघि भनिसकेँ, यो एउटा कण्ठ गरे पुग्यो।